अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् राम कथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस् सुरु गरौं सुन्दरकाण्डको 31औं श्लोकबाट। भोकी मैलिनी न्याउरी न त कपाल, कोर्या कि सब केस उसै, गट्ठा मात्र गर्या कि खाली भूमिमा, रुँदै बस्या कि यसै। राम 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 यति मात्र बोलिरहँदी, देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान, रुखका उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मन मनै, अहिले कृतार्थै भया, जो सीता कन देखि आज खुसीले, सीता समीपमा रया। साध्या काम पनि रामको भनी तहाँ, खुसी भया थ्या जसै, अन्तपुर महा भयो र खलबल, त्यो शब्द सुन्या तसै। क्याको शब्द भयो भनेर हनुमान, लुक्या ती जनपातमा, आयो रावण जल्दी ताही नजिकै, सब स्त्रीली साथमा। कहिले मर्छु म राम देखि अझ तक, सीता हर्या तापनि, आएनन् रघुनाथ भनेर रहँदा, देखेछ स्वप्न पनि। रामको दूत अति वीर बानर अशोक, वनभित्र आई पसी, सीताजी कन देखिन्या गरी तही, पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको खुसी यसो, स्वप्न मिले थियो जसै,
साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। साँच्चै पो यदि हो भन्या असल हो दुर्वाच्य बोल्छु जसै। सीतालाई यसो सुनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी। यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखी अधोमुख गरिन्। श्रीरामका चरणार बिन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् जब तहाँ सो देखी रावण पनि। लाग्यो भन्न मलाई देखि किन हो लायो अधोमुख बनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ भन्छन् कहाँ। मेरी हो भनी भन्दथ्या यदि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ उसै। यौवन व्यर्थ गयो विचार किन यौवन अफाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति। मैलाई पति मान आज तिमीले हुन्छु मै तिम्रो पति। मेरी पत्नी भयौ भन्या त सबकी मालिक हुन्या छौ मता। सारै प्रेम गरी राखुला बुझ अधिक बैगुनी छन् रामता। मानी मूर्ख कृतज्ञ मानुष महा सारै अधम जोत छन्। शक्तिका पनि कम उराम पनि यहाँ आउन क्या सक्दछन्। तस्मात् छोड नराख रामतिर बहुत आशा भने थियो जसै। लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बक बक गरी। राघव देखि डराई छल्न भनिएक सन्यासीको भेष धरी। जस्तै यज्ञ विषय हवि कुकुरले हर्छन् उसै चालले। राम लक्ष्मण नहुँदा हरिश त बुझिले मरलास यसै कालले। अहिले हामीले सुन्दरकाण्डको 40औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमानको सीता दर्शन, रावणको सीता बसेको ठाउँमा आगमन, रावणको सीता र रामप्रति दुर्वाच्य तथा सीताजीको रावणलाई प्रतिउत्तर लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, हनुमानले सीतालाई कस्तो अवस्थामा देखे सुन्न चाहन्छौ? रुखमुनि राक्षसीहरूको घेरामा अत्यन्त दुब्लाएकी, दुखी, मैलो लुगा लगाएकी, भुइँमा बसेकी सीता शोकाकुल भएर राम राम भनी जपिरहनु भएको थियो। उहाँको रक्षक कोही पनि थिएन र भोक भोकै बसेका कारण अत्यन्त कमजोर हुनुभएको थियो। हनुमान रुखको हाँगामा बसेर सीताजीलाई हेरिरहेका थिए। कसैले देख्न नपाउन् भनी हनुमान पातमा लुकिएर बसेका थिए। हनुमान मनमा नै सोचेका थिए, आज म जानकीको दर्शन गरेर धन्य भएँ, कृतार्थ भएँ। मबाट नै परमात्मा श्रीरामको कार्य सम्पन्न हुने भयो। शिव भन्नुहुन्छ, हे पार्वती,
त्यति बेला कोलाहलको आवाज पनि सुनियो। आवाज सुनेर पातमा लुकेर बसे हनुमान त्यहाँ सीता भएतिर आइरहेका स्त्रीहरूका हुलमा 10वटा टाउका भएको 20 हात भएको कालो गाजलको पहाड जस्तो शरीर भएको रावणलाई देखेर पातमा लुकेर हेरिरहेका हनुमान आश्चर्यचकित भए। यस प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ। रावणो रागवेणासु मरणं मे कथं भवेत् सीतार्थमपि नायाति रामः किं कारणं भवेत् इत्येवं चिन्तयन् नित्यं राममेव सदा हृदि तस्मिन् दिने पररात्रौ रावणो राक्षसाधिपः स्वप्ने रामेण सन्दिष्ट कश्चिदागत्य वानरः रामरूपधर सूक्ष्मो वृक्षाग्रस्तोऽनुपश्यति। अर्थात् रावण पनि कसरी रामको हातबाट मेरो छिटोभन्दा छिटो मृत्यु होला, सीतालाई खोज्न पनि राम अहिलेसम्म नआउनुको कारण के होला, यस्तै विचार गरी हृदयमा निरन्तर रामकै स्मरण गरिरहन्थ्यो। त्यस दिन रातिको पछिल्लो प्रहरमा उसले सपना देख्यो कि रामको सन्देश लिएर कुनै दूत इच्छा अनुसार रूप धारण गर्न सक्ने बाँदर आएको छ र सूक्ष्म रूप धारण गरी रुखको हाँगामा बसी सीतालाई हेरिरहेको छ। यस्तो अद्भुत सपना देखेर रावणले मनमा नै सोच्न थाल्यो, कतै यो सपना साँच्चै त होइन, मैले केही उपाय गर्नै पर्छ। अब म गएर सीतालाई वचन बाणले घोचपेच गरेर अत्यन्त दुखी बनाउने छु, ताकि त्यो देखेर त्यो रुखको हाँगामा बसेको बाँदरले सबै कुरा रामलाई सुनाओस्। यस्तो विचार मनमा गुन्दै रावण सीताको नजिक गयो। रावण आएको आवाजले नै सीताले चाल पाएर डराउँदै शरीर खुम्चाएर भुइँतिर फर्केर आँखाभरि आँसु बनाई श्रीरामको नाम जप्दै बस्नुभयो। सीता निहुरेर बसेको देखि रावण भन्छ, किन लाज माने कि सुब्रे? हे सुमध्यमे, रामे त आफ्ना भाइ लक्ष्मणसँग वानरको बीचमा बसिरहेको छ। कहिलेकाहीँ ऊ देखिन्छ र कहिले देखिँदैन। मैले कति दूतहरूलाई यसो चियो चर्चो गर्न पठाइसकेँ, नजिकै जाँदा पनि ऊ देखिन्न रे। अब तिमीलाई माया नै नगर्ने त्यो रामेलाई सम्झेर के पो गर्छौ? तिमीले जति आलिङ्गन गरे पनि, तिम्रो छेउमा सधैँ बसे पनि उसको हृदयमा तिमीप्रति प्रेम जागेको देखिएन। तिम्रै कारणले प्राप्त भएका अनेक सुख भोग र तिम्रा रूप गुणहरूको समेत भोग गरेर पनि कृतज्ञ, दुर्गुण र अधम त्यस रामले तिमीलाई सम्झँदैन, बुझ्यौ? रावण भन्छ, तिमी जस्ती पतिव्रता नारीको मैले अपहरण गरेँ। तिमी यता दुःख र शोकमा व्याकुल भएर बसेकी छेउ, तर उताबाट ऊ अहिलेसम्म आउँदैन। जब उसको हृदयमा नै तिमीप्रति प्रेम छैन भने किन आउँथ्यो? ऊ त असमर्थ, ममताहीन, अभिमानी र मूर्ख छ। तैपनि आफूलाई बडो चलाक र बुद्धिमान सम्झिन्छ। तिमीलाई हेर्दै नहेर्ने त्यो नीच वनवासीलाई सम्झेर के गर्छौ? हे सुन्दरी, म तिमीलाई अत्यन्त प्रेम गर्छु, त्यसकारण असुर श्रेष्ठ म रावणलाई स्वीकार गर। यदि तिमीले मलाई वरण गर्यौ भने देवता, गन्धर्व, नाग, यक्ष, किन्नर र अप्सरा सबैकी तिमी नै मालिकनी हुनेछौ। मन्दोदरी लगायत सबै तिम्रा दासी हुनेछन्, बुझ्यौ? रावणको यस्तो वचन सुनेर अत्यन्त क्रुद्ध भएकी सीताले घाँसको त्यान्द्रो बीचमा राखेर भुइँतिर फर्केर भन्नुभयो, तैँले रामसँग डराएर नै जोगीको रूप धारण गरेको होस्। राम र लक्ष्मण दुवै नभएको मौका छोपी लुते कुकुरले यज्ञको खाना चोरे झैँ मलाई अपहरण गरेको हैनस्? नीच, अधम, तैँले चाँडै नै फल भोग्लास्। जहिले श्रीरामले बाणद्वारा तेरो शरीर छिया छिया पार्नुहुनेछ, त्यही बेला तैँले बल्ल थाहा पाउनेछस् राम को हुन् भनेर। रावणले सीतालाई रामको निन्दा सुनाएको प्रसङ्गलाई डाक्टर स्वामी रामानन्द गिरीले रामायणको रामानन्दी टीकामा सुन्दर ढङ्गले विश्लेषण गर्नुभएको छ। यहाँ रावणले प्रकट रूपमा रामको निन्दा गरे जस्तो, तर अव्यक्त रूपमा रामको स्तुति नै हुने रहस्यपूर्ण पदावलीहरू प्रयोग गरेको छ।
श्रीमद् भागवत महापुराणमा पनि दक्षले शिव निन्दा गरेको प्रसङ्गमा पनि यस्तै पदावली प्रयोग गरेको पाइन्छ, जसको व्याख्यामा श्रीधर स्वामीले लेख्नु भएको छ, दक्ष बाघ धिष्ठात्री सरस्वती शिवम स्तौति। अर्थात् दक्षले आवेगवश शिव निन्दा गर्न चाहे पनि दक्षकी वाणीकी अधिष्ठात्री देवी सरस्वतीले भने अव्यक्त रूपमा नै शिवको स्तुति नै गरिरहनु भएको छ। यहाँ रावणले पनि आवेशवश रामको निन्दा गरेको छ, तर रावणकी वाणीकी अधिष्ठात्री सरस्वती देवीले रामको निन्दा कसरी गर्न सक्नुहुन्थ्यो र? त्यसैले रावणले बोलेका निन्दा वचनहरू पनि यसरी प्रकट भएका छन् कि तिनले भित्री रूपमा रामको स्तुति नै गरेको देखिन्छ। यहाँ रावणले सीतालाई भन्छ, राम वनवासमा बस्दा बस्दै गुपचुप भइसके। वनवासी अरू व्यक्तिहरूले पनि कहिलेकाहीँ मात्रै रामलाई देख्छन्, त्यस्ता रामलाई सम्झेर मात्रै किन समय बिताउँछौ? यहाँ वनचर जाति भनेका तपस्वी ऋषि मुनिहरू हुन्। राम यस्ता अव्यक्त परमात्मा तत्त्व हुन् जसलाई ठुला ठुला तपस्वीहरूले समेत कहिलेकाहीँ मात्र दर्शन गर्न पाउँछन्। श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णले एततामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः यस्तो भन्नुभएको छ। अर्थात् आत्म साक्षात्कारका लागि तत्पर भएका हजारौं साधकहरूमध्ये कसैले मात्र यथार्थ रूपमा आत्म तत्त्वलाई बुझ्न सक्छन्। यहाँ राम कहिले देखिने र कहिले नदेखिने भनेर आत्माको यही अप्रमेय स्वरूपलाई लक्षित गरिएको छ। यहाँ रावणले आफूले रामलाई खोज्न धेरै व्यक्तिहरू पठाए पनि तिनले कहीँ पनि रामलाई देख्न नसकेकाले उसको अस्तित्व नै छैन भन्ने शङ्का गरेको छ। रावण भन्दैछ, मैले श्रीरामको दर्शनका लागि आफ्ना विभिन्न इन्द्रिय वृत्तिहरूलाई बारम्बार प्रयोग गर्दा पनि तिनले रामलाई देख्न सकेका छैनन्। यहाँ आएको लोक शब्दको अर्थ इन्द्रिय भन्ने हुन्छ। लोक्यन्ते विषयाः यही ते लोकाः, अर्थात् जसबाट विषयहरू देखिन्छन् ती इन्द्रियहरू नै लोक हुन्। यसबाट आत्मतत्त्व इन्द्रिय र मनको विषय होइन भन्ने अर्थ निस्कन्छ। उपनिषदमा यही आशयको प्रसिद्ध मन्त्र छ, एतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, अर्थात् मन सहितका वाणी आदि इन्द्रियहरू आत्मालाई नभेटेर रित्तै फर्किन्छन्। यहाँ सीतालाई सम्झाउँदै रावण भन्दछ, तिमीले सधैँ अङ्कमाल गरेर उनकै नजिक बसिरहँदा पनि राम तिमीप्रति निष्प्रिय र उदासीन नै छन्। यस्ता निर्मोही रामलाई सम्झेर के गर्छौ? यो श्लोकमा प्रकृति र पुरुषको दार्शनिक सम्बन्ध प्रकट भएको छ। ब्रह्मतत्त्व प्रकृति या माया शक्तिको आश्रय हो। त्यसले सधैँ ब्रह्मलाई पछ्याए पनि ब्रह्मतत्त्व भने त्यसप्रति उदासीन रहेको छ। आकाशमा जति धुवाँ धुलो देखिँदा पनि आकाश लिप्त नभए चाहिँ आत्मा पनि प्रकृतिका गुणद्वारा लिप्त भएको छैन। गीतामा भनिए झैँ उदासीन बदासीनो गुणैर्यो न विचाल्यते, अर्थात् प्रकृतिका तीन गुणहरूको हलचल भइरहँदा पनि आत्मा त्यसबाट उदासीन र अचल नै भइरहन्छ। साक्षी स्वरूप परमात्मा तत्त्वको यही असङ्ग स्वभावलाई श्लोकमा प्रकट गरिएको हो। यहाँ रावणले सीतालाई तिमीले दिएका सबै विषय भोग र तिम्रा गुणहरूको भोग गर्दा गर्दै पनि तिमीप्रति उसको पटक्कै स्नेह छैन भनी सम्झाएको छ। यहाँ तोद्गुणः भन्ने शब्दले प्रकृतिका तीन गुणहरू भन्ने अर्थ बुझ्नुपर्छ। प्रारब्ध वशात त्रिगुणात्मक पदार्थहरूलाई भोगिरहँदा पनि ज्ञानी त्यसप्रति आसक्त हुँदैन भन्ने आशय यहाँ रहेको छ। यही आशय गीतामा पनि यसरी प्रकट भएको छ, गुणा गुणेषु वर्तन्त इति मत्वा न सज्जते, अर्थात् त्रिगुणात्मक इन्द्रियहरू त्रिगुणात्मक विषयमा गइरहेका छन्। म असङ्ग र निर्विकार नै छु भनी ज्ञानीले अनुभव गर्दछ। यहाँ रावणले रामलाई कृतज्ञ, निर्गुण र अधम भनेको छ। कृतम कर्म बन्धनम हन्तीति कृतज्ञ, अर्थात् कर्मका सारा बन्धनलाई नष्ट गर्ने भएकाले परमात्मालाई कृतज्ञ भन्नु मनासिब नै देखिन्छ।
उपनिषदमा भनिन्छ नास्यत्यकृतः कृतेन, अर्थात् कृत कर्मद्वारा अकृत मोक्ष प्राप्त गर्न सकिँदैन। फेरि अर्को मन्त्र भन्छ क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे पराबरे, अर्थात् सर्वस्वरूप परमात्मा तत्त्वलाई साक्षात्कार गरेपछि सारा कर्महरू क्षीण हुन्छन्। उपनिषदका यी विभिन्न वचनहरूले रामलाई कृतज्ञ भन्नु उहाँको निन्दा नभई स्तुति नै हुन गएको छ। रामलाई निर्गुण भन्नुमा उहाँ सबै गुणभन्दा माथि हुनुहुन्छ भन्ने आशय छ। त्यसै गरी अधम भन्नुको पनि विशिष्ट तात्पर्य रहेको छ। न धमति शब्द विषयो भवतीति अधमः, अर्थात् जो शब्दको विषय हुँदैन त्यही परमात्मालाई अधम भनिएको हो। शब्दको विषय नहुनु पनि श्रीरामको निन्दा नभई प्रशंसा नै हो। यहाँ रावणले श्रीरामलाई असमर्थ, ममता शून्य, अभिमानी, मूढ र आफैलाई बुद्धिमान ठान्ने भनी निन्दा गर्नुभएको छ। यहाँ निसत्तो र निर्मम शब्दको अर्थ हुन्छ सत्तो गुणभन्दा माथि एवं ममताभन्दा माथि। त्यसै गरी मानी शब्दलाई खण्डाकार पूर्वक अमानी भन्ने बुझ्नुपर्छ, जसको अर्थ अभिमान शून्य भन्ने हुन्छ। मूढ शब्दमा मकारको अर्थ शिव र उकारको अर्थ ब्रह्मा भन्ने हुन्छ। मोभ्याम उडह ध्यान विषयीकृत, अर्थात् ब्रह्मा र शिवद्वारा पनि ध्यान गरिएका भन्ने अर्थमा रामलाई मूढ भनिएको हो। पण्डित मानवान शब्दको अर्थ आफैले आफैलाई बुद्धिमान सम्झिने भन्ने नभई पण्डितेषु मानवान, अर्थात् विद्वानहरूमध्ये सबैभन्दा सम्मानित भन्ने अर्थ हुन्छ। अन्तिम श्लोकमा रावणले राम सीताबाट विमुख र नराधम भएकाले उनको पछि लाग्न छोडी असुरोत्तम आफूलाई नै मन पराउन सीतालाई फकाएको छ। यहाँ नराधम शब्दको अर्थ हुन्छ नराह अधमाह यस्मात्, अर्थात् सबै मानिसहरू जसभन्दा तल रहेका छन्। त्यस्ता पुरुषोत्तम राम। यसरी रावणले सीतालाई रामबाट विमुख बनाई आफूतर्फ फर्काउनका लागि राम निन्दाका रूपमा बोलेका सबै शब्दहरूको राम स्तुति परक अर्थ गर्न सकिन्छ। यस्तो रहस्यमय अर्थले राम भक्तहरूको हृदयलाई त खुसी बनाउँछ नै, साथसाथै संस्कृत भाषाका शब्दहरूमा रहेको विचित्र ध्वनि सामर्थ्य पनि प्रकट गरिदिन्छ। एउटै शब्दलाई विभिन्न व्युत्पत्ति र परिवेश अनुसार भिन्न भिन्न अर्थमा अर्थ्याउन मिल्नु संस्कृत भाषाको मौलिक विशेषता हो, जो आदि काव्य रामायणकै रचनादेखि अद्यावधि संस्कृत वाङ्मयमा यत्र तत्र देख्न सकिन्छ। सिद्धहस्त कविहरूले आफ्नो लेखाइलाई गूढतम रहस्यहरूले परिपूर्ण बनाउनका लागि विभिन्न श्लेषार्थक प्रयोगहरू गर्ने प्रचलन संस्कृत साहित्यमा प्रशस्त रहेको छ। त्यसको सानो दिग्दर्शन यहाँ प्रस्तुत गरिएको मात्र हो। भगवान शिव माता पार्वतीलाई अमृत कथा अर्थात् राम कथा सुनाउँदै हुनुहुन्थ्यो। राम कथाको आजको प्रसङ्ग यति नै। भोलि बिहान हजुरलाई बिउझाउन आउने बाचा गर्दै बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्। नमस्कार। यो नेपाली रेडियो